हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा अत्यन्तै प्रेमी जय मसीह। हामी केही परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग मिलिकन खोल्ने लेवीको किताब 6 अध्याय, लेवीको किताब 6 अध्यायको हाम्रो भाइले पढिदिनु हुनेछ 13 पदलाई पढिदिनुहोस् भाइ। लेवीको किताब 6 अध्यायको 13 पदलाई पढिदिनुहोस् दया गरिकन। आगो वेदीमाथि निरन्तर जलिरहोस्, यो कहिले पनि ननिभोस्। आमीन। हामी प्रभुलाई सहायता गर्ने निम्ति प्रार्थना गर्नेछौँ। विशेष गरिकन परमेश्वरको वचन बाइबल अथवा सबै परमेश्वरको वचनै मेरो लागि चाहिँ अत्यन्तै मलाई प्रिय लाग्छ। अनि ती थुप्रै परमेश्वरको वचन बाइबल भरिरहेका परमेश्वरको वचन बीच विशेष गरिकन मेरो हृदयलाई अत्यन्तै छुने वचनहरूमध्ये यो लेवीको किताब 6 अध्यायको 13 पद हो। यो मलाई बडो मिठो लाग्छ, कारण यो जग्गामा यस्तो प्रकारले लेखिएको छ, आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले पनि ननिभोस्। जब पनि म यो भागलाई म पढ्छु अथवा 6 अध्यायको 13 पदलाई जब म पढ्छु, त्यो दिनको मलाई याद आउँछ अथवा त्यो कुरो मलाई स्मरण आउँछ। आजभन्दा धेरै समय अघि मैले एउटा हाम्रो भाइजी भक्त सिंहको मैले किताबलाई पढेको थिएँ। म फेरि भनिराखेको छु, आजभन्दा केही समय अघि अथवा धेरै महिना अघि भन्न सक्छु म, हाम्रा भाइजी भक्त सिंहको एउटा किताब मैले पढिराखेको थिएँ र त्यो किताबमा चाहिँ एउटा भएको सत्य घटना लेखिएको रहेछ। अनि त्यो भएको सत्य घटना चाहिँ के थियो भन्दा हुँदै चाहिँ विशेष गरिकन हाम्रो भाइजी यस पृथ्वीमा जीवित हुनु हुँदाखेरि प्रभुले यस पृथ्वीमा उहाँले जब पनि आफ्नो सेवाकाई उहाँले गरिरहनु भएको थियो, विशेष गरिकन उहाँले थुप्रै जग्गामा यात्रा गरिकन परमेश्वरको सेवा गर्ने हाम्रो भाइजी एक जग्गादेखि लिएर अर्को जग्गा, अर्को देशदेखि लिएर अर्को देश, विभिन्न जग्गामा गएर हाम्रो भाइजीले परमेश्वरको सेवा गर्ने। विशेष गरिकन एउटा समयमा चाहिँ एक दिन चाहिँ के भएछ भन्दा हुँदी चाहिँ विशेष गरिकन हाम्रो भाइजी भक्त सिंह चाहिँ एउटा स्टेटदेखि चाहिँ अर्को स्टेटमा गएर यात्रा गर्ने आज उहाँले चाहिँ के बनाएको रहेछ, सेवाकाई ठहरियाएको रहेछ। अनि जब पनि हाम्रो भाइजी भक्त सिंह चाहिँ यो जग्गादेखि लिएर अर्को जग्गातर्फ जान्छ भन्ने कुरा चाहिँ त्यहाँ वरिपरिका विश्वासीहरूले थाहा पाइसके पश्चात चाहिँ हाम्रो भाइजीलाई भेट्नका निम्ति सबैजना उत्साहित हुने। अनि विशेष गरिकन ट्रेनको रेलवे स्टेसनमा मिठो मिठो खाना भोजनहरू पकाइकन हाम्रो भाइजी भक्त सिंहलाई चाहिँ सधैँ रेलवे स्टेसनमा ल्याइदिने। अनि भाइजी भक्त सिंह पनि केही समयको निम्ति ट्रेनबाट ओर्लिनु हुँदो रहेछ। हाम्रो भारतमा धेरैभन्दा धेरै ट्रेनहरू लेटहरू हुन्छ, धेरै समय एउटा रेलवे स्टेसनमा आज ट्रेनहरू बस्ने गर्छ। र त्यो दिन चाहिँ भाइजी भक्त सिंहलाई भेट्नका निम्ति सबैजना उत्साहित छ। हाम्रो भाइजी भक्त सिंह चाहिँ हाम्रो घरको छेउबाट भएर आउँदैछ, एकदमै विश्वासीहरू भेला भएको छ, मिठो मिठो भोजनहरू पनि बनाएर तयार गरेको छ। र भाइजी भक्त सिंहलाई भेट्नका निम्ति, आशिष थाप्नका निम्ति, प्रार्थना गराउनका निम्ति, आफ्नो छोराछोरीहरूलाई एकदमै आशिष दिलाउनका निम्ति सबै आमा बाउ दिदी दाजुहरू थुप्रै विश्वासीहरू रेलवे स्टेसनमा रुँगेर बसिराखेको छ। सो एक प्रकारको हृदयमा खुसी छ, आज हाम्रो भाइजी भक्त सिंहले यस रेलवे स्टेसनमा हाम्रो निम्ति सेवा गरिदिनुहुनेछ, हाम्रो निम्ति प्रार्थना गर्नेछ। पर्खन्दा बल्ल ट्रेन आइपुग्छ। सबै विश्वासीहरू उत्साहित हुन्छ। अब यति सुन्दर समय हामीले बिताउन पाउने भयो। सबै विश्वासीहरू खुसी हुन्छ, सबै विश्वासीहरू आनन्दित हुन्छ, सबै विश्वासीहरू एकदमै एक प्रकारको एक्साइटेड भएको छ। त्यस जग्गामा ठिक्कै ट्रेन पनि टक्कै रोकिन्छ र ट्रेन रोकिसके पश्चात चाहिँ भाइजी भक्त सिंह त्यस ट्रेनबाट ओर्लिकन सबै विश्वासीहरूसँग भेटघाट गर्न थाल्छ। भेटघाट गरेको केही क्षणमा नै ट्रेनको एउटा आवाज आउँछ, पुँ अब म हिँड्छु भन्ने आवाज आउँछ। त्यति बेला के गर्ने, सधैँ त कति घन्टौँसम्म ट्रेनहरू त्यस जग्गामा रहन्थ्यो, उहाँले सेवा गर्न पाउनुहुन्थ्यो। तर यो ट्रेन आज के भएको, अचानक अब हिँडिहाल्ने निर्णय गर्दो रहेछ भनौँ न ट्रेनले। त्यति बेला भाइजी भक्त सिंह हतार सबैलाई जयमसी अब आज सङ्गति गर्न नपाउने भयो, म जान पर्यो, अर्को पालि म आउनेछु र तपाईँहरूसँग सङ्गति गर्नेछु भनिकन हाम्रो भाइजी भक्त सिंहले उहाँलाई भनिसके पश्चात चाहिँ उहाँहरूले बनाएर ल्याएको भोजनहरू, उहाँले बनाएर ल्याएको रोटीहरू, मासुहरू दुइटै हातले थापिसके कुदै ट्रेनमा उनी चढ्छन्। ट्रेनमा जब पनि उहाँ चढ्दै गरेको हुन्छ, त्यहाँका विश्वासीहरूले भन्छ, भाइजी हाम्रो कस्तो हृदयको चाहना थियो, थोरै समय भए पनि हामीसँग बसिदिउन् भन्ने। भाइजी हाम्रो हृदयको यस्तो ठुलो चाहना थियो, थोरै समय भए पनि तपाईँसँग सङ्गति गर्ने। आज हामीले यो कुरो मौका पाएनौँ, यति छिटो यो ट्रेन जाने भयो,
एउटा वचन बोलिदिनुहोस् न आजको निम्ति, एउटै मात्रै वचन बोलिदिनुहोस् न आजका निम्ति, एउटै मात्रै वचन बोलिदिनुहोस् न आजका निम्ति। त्यति बेला भाइजी भक्त सिंहको बुकबाट निस्किएको वचन चाहिँ यो रहेछ, लेवीको किताब 6 अध्यायको 13 पद, आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले पनि ननिभोस्। आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले पनि ननिभोस्। आज तपाईँहरूले यो लामो अवधिसम्म कति परमेश्वरको वचन तपाईँहरूले सुन्नुभयो। मलाई जहाँसम्म लाग्छ प्रभु भाइजी भक्त सिंहले भनिरहनु भएको रहेछ, जुन प्रेमको आगो तिम्रो हृदयभित्र सल्केको छ, यो आगो अब कहिले पनि ननिभोस्। जुन मायाको आगो तिमीहरूको हृदयभित्र सल्केको छ, यो कहिले पनि ननिभोस्। जुन प्रकारले परमेश्वरको वचनप्रति तृष्णा राखेको अझै हृदय तिम्रो जो आगो बलेको छ, यो कहिले पनि ननिभोस्। यो लामो अवधिको सेवाकाईले अवश्य पनि तपाईँहरूको हृदयमा पनि एउटा आगो बालेको छ। यो परमेश्वरको वचनले, यो परमेश्वरको वचनले अवश्य पनि हजुरहरूको हृदयलाई पनि छोएको छ। एक प्रकारको ख्रीष्टप्रतिको प्रेमको आगो बलेको छ। सेवा गर्ने निर्णय गरेको छौँ तपाईँ र मैले, थुप्रै तपाईँ र मैले निर्णय गरेको छौँ। र आज अन्तमा परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको हृदयमा पनि जो बलेको आगो छ, यो आगो चाहिँ ननिभोस् भनिकन आज भनिराखेको छ। र जीवनको कुनै पनि समयमा फेरि तपाईँ र मेरो भेट हुन्छ हुँदैन हामी भन्न सक्दैनौँ। आफ्नो जग्गामा हामी व्यस्त हुन्छौँ, तर जिन्दगीको कुनै पनि समयमा तपाईँ र मेरो हृदयभित्र बलेको आगो चाहिँ कहिले पनि निभ्नु हुँदैन। म भन्न सक्छु अवश्य पनि हामी सबैको हृदयभित्र एक प्रकारको आगो बलेको छ। यो आगो चाहिँ आज परमेश्वरले आज बाल्नु भएको छ र यो आगो चाहिँ निभ्नु भएन। अब कुरा चाहिँ के आउँछ भन्दा हुँदी, यो हाम्रो हृदयभित्र बलेको आगो, हाम्रो हृदयभित्र जलेको आगो ननिभ्नका लागि चाहिँ अब तपाईँ र मैले के गर्नुपर्ने भयो, के गर्नुपर्छ? परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ हाम्रो हृदयभित्र बलेको आगो ननिभ्नका लागि चाहिँ तपाईँ र म चाहिँ चिल जस्तो हुनुपर्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। यो भित्र हृदयमा बलेको आगो ननिभ्नका लागि चाहिँ हामीहरू चाहिँ चिल जस्तो हुनुपर्छ। परमेश्वरको वचन बाइबलमा विशेष गरिकन चिललाई चाहिँ एउटा असल स्थान दिएको कुरा हामी देख्छौँ। अनि हामी विश्वासीहरूलाई पनि चिलसँग तुलना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। कृपया भाइ तपाईँ पढिदिनुहोस् त, यशायाको किताब 40 अध्यायको 31 पदमा सायद हामी लेखेको कुरा हामी पाउँछौँ कि तिमीले परमेश्वरलाई पर्ख्यौ भने चिल जस्तो तिमी हुन्छौ, उड्छौ भनिकन बताएको छ। कृपया पढ्नुहोस् भाइ। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछ। उनीहरू चिलहरू चाहिँ पखेटाले उभो चढ्नेछ। राखिदिनुहोस्। तपाईँ र मेरो हृदयभित्र बलेको आगो निभेको परमेश्वरले चाहना गर्नुहुन्न। यस्तो प्रकारले यो आगो बलेको छ, यो आगो ननिभ्नका लागि तपाईँ र म चिल जस्तो हुनुपर्छ। र आजको यो सेवाकाईमा, आजको यो स्टडीमा हामी भन्न सक्छौँ, यो प्रार्थनाको सेवाकाईमा हामी भन्न सक्छौँ, चिलको 7वटा गुणलाई म तपाईँहरूको बिचमा ल्याइराखेको छु। विशेष गरिकन इगलको 7वटा गुणलाई म तपाईँहरूको बिचमा ल्याइराखेको छौँ। यदि यो गुण तपाईँ र ममा छ भने जस्तै प्रकारको परिस्थितिमा पनि तपाईँ र मेरो हृदयभित्र बलेको आगो जिन्दगीमा निभ्दैन। अनि यो परमेश्वरको चाहना हो ननिभेको। यदि यो 7वटा गुण तपाईँ र ममा छैनन् भने आज चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्छ कि यो चिलको 7वटा गुण बोकिकन यस सेवाकाको अन्तमा तपाईँ र म आइपुगेको खण्डमा यो इगलको, यो चिलको 7वटा गुणलाई चाहिँ तपाईँ र मैले लिनुपर्छ। पहिलो चिलको गुण, पहिलो इगलको गुण चाहिँ के रहेछ भन्दा हुँदी, यो चिल मात्र एउटा यस्तो खालको पंक्षी रहेछ, यो चिल मात्र एउटा यस्तो खालको पंक्षी रहेछ अथवा यस्तो खालको चरा रहेछ हामी भन्न सक्छौँ। यो चाहिँ अरू चराहरूसँग, अरू चराहरूसित, अरू पंक्षीहरूसँग यिनी मिक्स हुँदैनन्। मात्र यिनी भँगेरासित मिक्स हुँदैन, कुनै जुरालीसँग पनि उनी मिक्स हुँदैन, नत्र कुनै कागसँग उनी मिक्स हुन्छ। ऊ मात्रै चिल भएको खण्डमा ऊ चिलसँग मात्रै उड्छ, चिलसँग मात्रै बस्छ, चिलसँग मात्रै खान्छ। तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिभ्नका लागि तपाईँ र म पहिलो चिलको स्वभाव परमेश्वरले यही खोजिरहनु भएको छ। हाम्रो परमेश्वरको हृदयको चाहना हो तपाईँ र म पनि एक प्रकारको अलगी जीवन जिएको परमेश्वरले चाहना गर्नुहुन्छ। जसरी चिल यस्तो प्रकारको सेपरेट छ,
उसले कहिले पनि भँगेरासँग मिसिएको कुरा हामी पाउँदैनौँ। ऊ कहिले पनि जुरलीसँग मिसिएको हामी पाउँदैनौँ। चिलसँग मात्रै उसले सम्बन्ध राख्छ, चिलसँग मात्रै उसले बात गर्छ। भन्नुको अर्थ चाहिँ यो कस्तो खालको रहेछ भन्दाहुँदी सम्पूर्ण प्रकारले अलगको जीवन जिउने, सम्पूर्ण प्रकारले अलगी जीवन जिउने यो चाहिँ चिलको पहिलो स्वभावलाई हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। यसै कारण परमेश्वरको वचनमा लेखिएको छ, कृपया पढ्नुहोस् भाइ, पहिलो कोरिन्थीको किताब 6 अध्यायको 15 अनि 16 पदमा हामीहरू पनि चिल जस्तो सम्पूर्ण प्रकारले अलग हुनुपर्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। दोस्रो कोरिन्थीको किताब 6 अध्यायको 15 अनि 16 पदमा लेखिएको छ कि परमेश्वरको जन भएको नाताले हामीहरू पनि ख्रीष्ट रहितकाहरूसँग मिक्स हुनु हुँदैन। आज उनीहरूसँग सबै प्रकारको एकदमै उनीहरूसँग जुहामा नारिनु हुँदैन भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस्। अनि ख्रीष्टको बेलियालसित के एकता अथवा विश्वासीको अविश्वासीसित के हिस्सा अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध। तपाईँ र म पनि सम्पूर्ण प्रकारले अलगी यो बलेको आगो ननिभ्नका लागि तपाईँ र मैले आफ्नो जीवनमा सेपरेसन लाइफ चाहिन्छ परमेश्वरलाई। आज अलगीको जीवन तपाईँ र मैले बिताएको हुनुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना जवान मान्छे हामी देख्छौँ जसको नाम हो उराव पुत्र। उसले आफ्नो जिन्दगीमा, उसले आफ्नो लाइफमा यो प्रकारको चिलको जस्तो स्वभाव नभएकोले, यो प्रकारको चिलको जस्तो आज उसको गुण नभएकोले ऊ चाहिँ ख्रीष्ट रहितको सित मिसिएको कुरा हामी देख्छौँ। लुकाको किताब 15 अध्यायमा हामी जान्दछौँ जब पनि उसले आफ्नो पिताको घर छोडिकन, आफ्ना बुबाको घर छोडिकन जब पनि उनी गए आज घुम्नका निम्ति संसारमा विभिन्न प्रकारको मोज मजामा उनीहरू सम्पूर्ण प्रकारले ख्रीष्ट रहितकाहरूसँग मिक्स भयो, उसले आफ्नो जिन्दगीमा 4वटा कुरा गुमाएको कुरा हामी पाउँछौँ। सबैभन्दा पहिलो कुरो पितासितको सम्बन्ध गुमाएको छ। दोस्रो कुरो घरमा पाइने सुरक्षा उसले गुमाएको छ। तेस्रो कुरो उसले घरमा पाइने मिठो भोजनलाई उसले गुमाएको छ भने तेस्रो कुरो चाहिँ उसले आज आफ्नो घरमा सम्पूर्ण प्रकारले पाइने अनुशासनलाई पनि गुमाएको कुरा हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा जबसम्म यो चिलको स्वभाव तपाईँ र ममा हुँदैन हामी सम्पूर्ण प्रकारले अलगीको जीवन तपाईँ र म जिउन सक्दैनौँ। हामी मिक्स हुन्छौँ जसले गर्दा यो जीवनको बाटोमा पितासँगको सम्बन्ध हामी गुमाउँछौँ, घरमा पाइने सब प्रकारको खुसी र आनन्दलाई गुमाउँछौँ, पिताबाट पाइने काउन्सिललाई तपाईँ र मैले गुमाउन सक्छौँ। यसैले यो बलेको छ यो आगो, परमेश्वरको वचनले तपाईँ र मेरो हृदयभित्र एउटा आगो बालिदिएको छ। यो आगो बलिरहनका लागि चाहिँ चिलमा हुने पहिलो स्वभाव चाहिँ तपाईँ र म ख्रीष्ट रहितकाहरूसित मिक्स भन्ने कुरो हुनु हुँदैन। उहाँले जे गर्छ त्यही गर्नु हुँदैन, उहाँले जे खानुहुन्छ त्यसै प्रकारको खाने कुरा आउँदैन, उहाँहरू जे गर्छ त्यो कुरा तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्न। पहिलो चिलको स्वभावलाई तपाईँ र मैले हेऱ्यौँ। दोस्रो चाहिँ यो चिलको स्वभाव चाहिँ कस्तो रहेछ जो परमेश्वरले तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो चिलको स्वभाव चाहिँ कस्तो रहेछ अरे भन्दा हुँदै यसले चाहिँ नि आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। चिल एउटा यस्तो खालको पंक्षी हो जसले आफ्नो घर चाहिँ झाडीमा बनाउँदैन, जसले आफ्नो घर चाहिँ कहिले पनि आज विभिन्न प्रकारको रुखको माथि बनाउँदैन। उसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ भनिकन बताएको छ। र तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिभ्नका लागि चाहिँ तपाईँ र मैले आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको हुनुपर्छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो बाटोमा तपाईँ र मैले आँधीको सामना गर्नुपर्छ, यो बाटोमा तपाईँ र मैले विभिन्न प्रकारको परिस्थितिको सामना तपाईँ र मैले गर्नुपर्छ, यो बाटोमा तपाईँ र मैले विभिन्न प्रकारको अपमानको सामना तपाईँ र मैले गर्नुपर्छ। तर तपाईँ र मैले आफ्नो घर चाहिँ चट्टानमा बनाएको छौँ भने हाम्रो घर चाहिँ स्थिर रहन्छ, हाम्रो घर लड्दैन, हाम्रो घर निभ्दैन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा पाउँछौँ। आउनुहोस् भाइ, सायद मत्तीको किताब 6 अध्यायको 24 पदलाई पढिदिनुहोस्। पहिला
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो। पढ्नुस् अझै। अनि पानी बर्स्यो बाढीहरू आए आँधी पनि चल्यो र त्यो घरमाथि बजारियो त्यो घर ढलेन। आँधी आयो अरे, पानी आयो अरे, बेरी आयो अरे, तर पनि त्यो घर चाहिँ ढलेन भन्छ। किन अनि कहाँ भन्दा हुँदी चाहिँ त्यो घर चाहिँ उसले चट्टान जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो त्यसमाथि बनाएको खण्डमा। तपाईँ र मैले आफ्नो घर कहाँ बनाएको छौँ? के तपाईँ र मैले आफ्नो घर चट्टानमाथि तपाईँ र मैले पक्कै बनाएको छौँ? यो घर के चट्टानमाथि छ? चिलको दोस्रो स्वभाव हामी भन्न सक्छौँ, उनले आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको छ। आज यी दिनहरूमा थुप्रै प्रभुका जनहरूको घरहरू पनि ढलिराखेको छ, आत्मिक घरहरू लाथालिङ्गै भइराखेको छ। सम्पूर्ण प्रकारले प्रभुलाई छाडेर आज मान्छेहरू गइराखेका छन्। किन भन्दा हुँदी आज उनीहरू प्रभुमा त आए तर चिलको स्वभाव नभएकोले, चट्टानमाथि घर नभएको, यसोमा भनिराखेको छ त्यो मान्छेसँग म तुलना गर्छु जसले परमेश्वरको वचन सुनिकन त्यसमा आज्ञाकारी बन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। यसैले तपाईँ र मैले आफूले आफूलाई निर्णय गरौँ। आज तपाईँ र म अब विभिन्न प्रकारको जग्गामा तपाईँ र म व्यस्त हुन्छौँ, काममा व्यस्त हुन्छौँ, तर प्रभुको हृदयको चाहना छ यो हृदयभित्र बलेको आगो निभेको परमेश्वरले चाहना गर्नुहुन्न र बालिराख्नका निम्ति चिलले झैँ तपाईँ र मैले आफ्नो घर पनि चट्टानमाथि बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ। अथवा यो चट्टानमा तपाईँ र मेरो घर हुनुपर्छ। यो भयो चिलको दोस्रो स्वभाव। अब चिलको चाहिँ तेस्रो स्वभाव चाहिँ के छ अरे? म 7वटा चिलको स्वभावको विषयमा म कुरा गरिराखेको छु। अनि एकदमै अब तेस्रो चाहिँ चिलको स्वभाव चाहिँ कस्तो रहेछ भन्दा हुँदी, चिल चाहिँ वास्तवमा कस्तो हुँदो रहेछ भन्दा हुँदी चाहिँ यो चिल चाहिँ एउटा यस्तो खालको पंक्षी रहेछ, उसले चाहिँ टाढोबाट नै आफ्ना शत्रुलाई चिन्न सक्ने उसकोमा क्षमता हुन्छ। टाढैबाट नै उसले आफ्नो शत्रुलाई चाहिँ के गर्दो रहेछ भन्दा हुँदी चाहिँ चिनिहाल्छ। विशेष गरिकन उसले आफ्नो घर चट्टानमाथि बनाएको हुन्छ र उसले अन्डा पारिकन त्यस चट्टानमाथि उसले आफ्नो अन्डालाई राखेको हुन्छ र त्यो चिल माथि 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 कहाँ कहाँ उडिराखेको हुन्छ। तर पनि जहाँ कहीँ उडे तापनि, जुनै जग्गा त्यत्तिकै माथिल्लो स्तरमा उनी गए तापनि उसको आँखा भन्ने चाहिँ त्यो अन्डामा हुँदो रहेछ। त्यो आँखा भन्ने चाहिँ उसको त्यो अन्डामा हुन्छ। अनि यो चिलको शत्रु चाहिँ को हुँदो रहेछ भन्दा हुँदी साँप। जसरी तपाईँ र मेरो शत्रु पनि साँप भनिकन बताउँदछ प्रभुको वचनले, एकदमै शैतानसँग तुलना गरेको छ। चिलको पनि शत्रु भन्ने चाहिँ को रहेछ भन्दा हुँदी साँप। अनि जत्तिकै माथि उडे तापनि उसको आँखा अन्डामा हुन्छ र उसले त्यो अन्डालाई हेरिराखेको हुन्छ। अचानक यदि साँपलाई उसले देखे भने अरे मेरो अन्डा खाना आइराखेको छ, मेरो नानीलाई खाना आइराखेको छ, उसले देखे भने चाहिँ उसले टाढैबाट उसले त्यो शत्रुलाई चिन्छ, उसले त्यो शत्रुलाई देख्छ, ऊ बेगसँग कुदेर आइकन त्यो साँपको घाँटीमै पक्रिँदो रहेछ त्यसले। अनि यो चिलले चाहिँ कसरी आफ्नो शत्रु रूपी साँपलाई मार्दो रहेछ भन्दा हुँदी सबैभन्दा पहिला चाहिँ उसलाई त्यो साँपलाई टिपेर चट्टानमा फ्याँकिदिँदो रहेछ। चट्टानमा पछाडि दिन्छ भनिकन भन्दछ। साँपलाई चाहिँ टिपेर चट्टानमा यस्तो प्रकारले पछाडि दिन्छ। त्यसपछि चाहिँ चट्टानमा राखेर ठुङ्गी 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 ठुङ्गिकन यो चिलले चाहिँ आफ्नो शत्रु शैतानलाई मार्छ। तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिभ्नका लागि यो चिल जस्तै तपाईँ र मैले आफ्नो शत्रुलाई चिन्नुपर्छ। चिल जस्तै तपाईँ र मैले आफ्नो शत्रुलाई टाढैबाट तपाईँ र मैले चिन्नुपर्छ। र तपाईँ र मेरो आँखाले चाहिँ हाम्रो इनामलाई तपाईँ र मैले सदैव हेरिराखेको हुनुपर्छ। नत्र भने यो बाटोमा तपाईँ र मेरो हृदयभित्र बलेको आगो निभ्न सक्छ, सहजिलो यो आगो निभ्न सक्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे हामी देख्छौँ जसको नाम चाहिँ हो हामी पाउँछौँ मूसा, जसले आफ्नो आँखा चाहिँ इनामतर्फ लगाएको थियो भनिकन भन्छ। आउनुहोस् त भाइ, हिब्रूको किताब सायद 11 अध्यायको 25 पदमा लेखिएको छ। हिब्रूको किताब 11 अध्यायको 25 पदमा पढिदिनुहोस् भाइ।
थोरै समयसम्म थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बढो परमेश्वरका जनहरूसित दुःख भोग्नु नै तिनले रोजे तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे किनकि तिनको आँखा इनामतिर लागेको थियो। तपाईँ र म जुनै जग्गामा भए तापनि, जुनै जग्गामा उडे तापनि, जुनै जग्गामा काम गरे तापनि, तपाईँ र मेरो आँखा पनि जसरी चिलको आँखा सदैव उसको अन्डामा हुन्छ र उसको अन्डा खोसिदिने, उसको अन्डालाई खाइदिने शत्रुलाई उसले टाढैबाट चिन्छ, तपाईँ र मेरो आँखा पनि त्यो इनामतर्फ हुनुपर्छ। र यो हाम्रो इनाम खोसिदिने, यो हाम्रो रिवार्ड खोसिदिने, यो हाम्रो एकदमै आज आदर र इज्जतलाई खोसिदिने शत्रुलाई तपाईँ र मैले चिनिकन यसलाई पनि चिलले जस्तै चट्टानमा पछाएर ठुङ्गी तपाईँ र मैले मारेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो मान्छेको आँखा चाहिँ इनामतर्फ थियो भनिकन बताउँदछ। तपाईँ र मेरो निम्ति पनि परमेश्वरले स्वर्गमा इनामहरू राखिदिनु भएको छ। हामी पृथ्वीमा बसे तापनि त्यो इनामतर्फ तपाईँ र मेरो आँखा हुनुपर्छ। र यो इनाम खोसिदिने कुनै पनि कुरा निराश हुनसक्छ, शङ्का हुनुपर्छ, अविश्वास हुनसक्छ, डर हुनसक्छ, जुनै पनि प्रकारका कुराहरू जुन कुरोले तपाईँ र मेरो इनामलाई खोसिदिन्छ, यसलाई तपाईँ र मैले सम्पूर्ण प्रकारले मार्नु सक्नुपर्छ। जसरी यो साँपलाई यो चिलले मारे त्यसरी नै तपाईँ र मैले पनि मार्न सक्नुपर्छ। र मात्रै तपाईँ र मेरो हृदयभित्र बलेको आगो कहिले पनि निभ्न सक्दैन। के यो स्वभाव तपाईँ र ममा छ? के तपाईँ र मैले आफ्नो आँखा इनामतर्फ लगाएका छौँ? यो इनाम खोसिदिने शत्रुलाई तपाईँ र मैले चिनेका छौँ? विशेष गरिकन एकजना अङ्कलले सदैव भन्ने गर्छ, अनि मैले यो कुरो अनुभव गरेको छु, परमेश्वरको वचन बाइबलमा साँपलाई चाहिँ शैतानसँग तुलना गरिदिएको छ। परमेश्वरको वचन बाइबलमा साँपलाई चाहिँ शैतानसँग तुलना गरिएको छ। त के कारण चाहिँ परमेश्वरले साँपलाई मात्रै शैतानसँग तुलना गरिएको हो भन्ने कुरोमा हेर्दै जाँदा हुँदी विशेष गरिकन यो साँप रूपी शैतानको चाहिँ विशेष गरिकन 3वटा चरित्र हुँदो रहेछ। सबैभन्दा पहिलो कुरो, यो साँप चाहिँ कस्तो खालको जन्तु रहेछ जसलाई चाहिँ बाइबलमा पनि एकदमै शैतानसँग तुलना गरिदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। विशेष गरिकन धेरै समय अघि आज एकजना अङ्कलसित म जूमा गएको थिएँ। गुवाहाटी भन्ने ठाउँको एउटा जूमा म गएको थिएँ। अनि त्यस जूमा चाहिँ मैले एक प्रकारको अङ्कल र मैले एउटा विचित्र कुरा हामीले देख्यौँ। यत्रो ठुलो साँप रहेछ, सानो पनि ठुलो साँप रहेछ। अनि त्यो साँपको घरभित्र चाहिँ एउटा मजाको ठुलो कुखुरा फ्याँकिदिएको रहेछ। अनि अङ्कल र हामीले भन्यो त्यो गार्डलाई, होइन भाइ तिमीले के गरेको? यस्तो प्रकारको विपत्तिको अघि यो कुखुरा छ, यसलाई मारेर त्यसभित्र फ्याँकिदेऊ न, जिउँदै फ्याँकिदिएको छ, तिमीले के गरेको? यसो त्यतिका तपाईँले त्यति पनि बुझ्नुहुन्न? कहिले साँपले मरेको कुरा खान्छ, यसैले हामीले उसलाई त्यहाँ फ्याँकिदिएको। त्यति बेला हाम्रो अङ्कलले भनिरहनु भएको थियो, साँपलाई शैतानसँग तुलना गरेको छ नानी, साँपलाई शैतानसँग तुलना गरिएको छ। साँपले पनि मरेकोलाई खाँदैन, हामी विश्वासीहरू। शैतानले पनि मरेकोलाई खाँदैन, हामी विश्वासीहरू हौ। र यसले चाहिँ कसलाई खान्छ? जिउँदो परमेश्वरको जनहरूको पछि लागिराखेको हुन्छ। सबैभन्दा पहिलो साँप चाहिँ कस्तो हुन्छ भन्दा हुँदी जिउँदो। यसै कारण तपाईँ र हामी जिउँदो प्रभुको जनहरू हौ, हामी जिल्याइएको परमेश्वरको जनहरू हौ, हाम्रो पछि लागेको छ। र यसलाई तपाईँ र मैले चिन्नुपर्छ, शैतान रूपी साँप। दोस्रो साँप चाहिँ कस्तो हुँदैछ भन्दा हुँदी यो चाहिँ कुनै पनि जग्गामा बस्न सक्छ। चिसो भन्दा चिसो जग्गामा पनि बस्नु सक्दो रहेछ, पानीमा पनि बस्नु सक्दो रहेछ, माथि आकाशका कति जग्गाहरूमा पनि बस्न सक्दो रहेछ। यसैले साँपलाई चाहिँ शैतानसँग तुलना गरिएको छ। तेस्रो, यो साँप चाहिँ कस्तो खालको एउटा एकदमै एनिमल्स रहेछ भन्दा हुँदी चाहिँ साँपले चाहिँ कहिले पनि कुनै पनि कुरोलाई ख्वाप्पै खाइहाल्दैन। यसले चाहिँ बिस्तारी खाँदो रहेछ। उदाहरणको निम्ति जब पनि साँपले भ्यागुतालाई पक्रिन्छ, कराएको छ, तर पनि आरामले उसलाई खाइराखेको हुन्छ। हामी प्रभुका जनहरूलाई पनि पत्तै नपाइकन नै साँपले खाइसकेको हुन्छ, पनि हामीले सेवा गरिराखेको छौँ, प्रचार गरिराखेको छौँ। त्यति बेला थाहा हुन्छ जब ख्वाप्पै निलिसकेको हुन्छ। यसैले तपाईँ र ममा
के यो साँपले तपाईँ र मलाई टोकिसकेको छैन, यो साँपले तपाईँ र मलाई पक्रिसकेको छैन, तर तपाईँ र म गरुल जस्तो, तपाईँ र म साँच्चै इगल जस्तो हौँ भने चाहिँ, चिल जस्तो हौँ भने चाहिँ तपाईँ र मैले टाढैबाट हाम्रो शत्रुलाई तपाईँ र मैले चिन्न सक्छौँ। यो भयो इगलको अथवा चिलको दोस्रो गुण जो तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब यो चिलको तेस्रो गुण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ जब पनि यो चिललाई चाहिँ चोट लाग्छ, ऊ धेरै जग्गामा उड्छ, धेरै जग्गासँग हन्डरीको सामना गर्नुपर्छ, हावा तेज बतासको सामना गर्नुपर्छ। जब पनि यो चिललाई चाहिँ चोट लाग्छ, यो चिलले चाहिँ के गर्दो रहेछ भन्दा हुँदी चाहिँ चट्टानमा गएर बस्दो रहेछ। अनि चट्टानमा गएर बसिकन चाहिँ के गर्दो रहेछ भन्दा हुँदी चाहिँ घामको किरणद्वारा उसले आफ्नो चोटलाई चाहिँ निको पार्दो रहेछ। यो मलाई साह्रो चाख लाग्यो। चिलको गुण चौथो, उसलाई चोट लागिसके पश्चात चाहिँ ऊ चाहिँ चट्टानमा गएर बस्दो रहेछ र त्यो घामको किरणद्वारा चाहिँ उसले आफ्नो चोटलाई, उसले आफ्नो सम्पूर्ण प्रकारको घाउलाई निको पार्दछ। यो बाटोमा तपाईँ र मैले कयौं चोटको सामना गर्नुपर्छ। अपमानको चोट, अस्वीकृतिको चोट, आज आफ्नै भाइले घृणा गरिएको चोट, आफ्नै मान्छेले छोडिदिएको चोट, चारैतिर चोटै चोट। यो मसीही जीवनमा अझै पनि बढी तपाईँ र मैले चोटको सामना गर्नुपर्छ। अनि यो सबै प्रकारको चोटहरू परमेश्वरले नै तपाईँ र मलाई बलियो बनाउनका निम्ति आउने अनुमति पनि दिनुहुन्छ। परमेश्वरको वचन हामी पाउँछौँ। पढ्नुहोस् त भाइ दया गरिकन, अय्युबको किताब 5:18 पद हुनुपर्छ। प्रभु यीशु ख्रीष्ट आफैले चोट पार्नुहुन्छ र उहाँले निको पनि पारिदिनुहुन्छ भनिकन बताउँदछ। अय्युबको किताब पढिदिनुहोस् भाइ 5:18 पदलाई। किनभने उहाँले नै चोट पार्नुहुन्छ र मलमपट्टि बाँध्नुहुन्छ। उहाँले नै घायल पनि पार्नुहुन्छ र उहाँका हातहरूले निको पार्छन्। हेर्नुहोस् त, आज यो बाटोमा तपाईँ र मैले चोटको सामना गर्नुपर्छ। अनि कति चोटहरू परमेश्वरले तपाईँ र मलाई जानी बुझिकन लाग्न दिनुहुन्छ तपाईँ र मलाई बलियो बनाउनका निम्ति। तर यो चोट चाहिँ त्यति बेला मात्रै निको हुन सक्छ जब तपाईँ र म पनि चट्टानमा बसिकन त्यो सूर्यको किरणद्वारा तपाईँ र म स्वास्थ्य हुन चाहन्छौँ। यो सूर्यको किरण चाहिँ को? मलाकीको किताब 4:2 पदले बताउँदछ धार्मिकताको किरण चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ, मलाकीको किताब 4:2 पदलाई। तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ। अनि तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू झै बुरुक्क उफ्रिनेछौ। अनि तिमीहरूले दुष्टहरूलाई कुल्ची मिल्ची पार्नेछौ। धार्मिकताको किरणले चाहिँ स्वास्थ्य हुन्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। यसैले तपाईँ र ममा लागेको चोट कुनै ठाउँ पनि यसको मलमपट्टि छैन, कुनै जग्गामा पनि यसको दबाई छैन। हो, बाहिरी चोटको दबाईहरू हामी थुप्रै पाउँछौँ, तर भित्री चोटको दबाई तपाईँ र मैले यस पृथ्वीमा पाउँदैनौँ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ यो चोटलाई निको पार्न सक्नुहुन्छ। जसरी यो इगल, यो चिललाई जब चोट लाग्छ चट्टानमा गएर बस्छ ढुक्क, त्यसपछि चाहिँ उसले त्यस घामको किरणद्वारा आफ्नो चोटलाई निको पारिकन ऊ अझै माथि उड्ने एकजना बलियो चिल भएर उनी निस्कन सक्छ। यसैले आऊ कि तपाईँ र मेरो हृदयमा अवश्य पनि चोट लागेको हुनपर्छ। यो परिस्थितिले, यो दुःखले, यो पीडाले अनि यो चोट तपाईँ र मैले आज परमेश्वरको अघि ल्याउँ र मात्रै यो चोट चाहिँ आज निको हुन सक्छ। अस्ति पनि मैले भनिराखेको थिएँ, हाम्रो भारतवर्षमा बिता समयमा हाम्रो भारतवर्षको एउटा एक्टर जसको नाम हो सुशान्त सिंह राजपूत भन्ने, जसले आफ्नो जिन्दगीलाई आत्महत्या गरेको कुरा तपाईँ र मैले सुनेका छौँ, न्युजमा तपाईँ र मैले देखेका छौँ। उसको जीवनमा पनि केही चोट लागेको रहेछ जसले गर्दा उसले आफ्नो जिन्दगीलाई अन्त गर्यो, उसले आत्महत्या गर्यो।
उसले 7वटा फिल्म खेल्नका निम्ति उसले के गरेको रहेछ, सिग्नेचर गरेको रहेछ। तर उसबाट एउटा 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 गर्दै सबै फिल्महरू चाहिँ उसको हातबाट खोसिदिएको रहेछ डाहाको कारणले गर्दा हुँदै। त्यति बेला उसलाई भयानक चोट लाग्छ र यो चोट लागेको कुरा निको हुने जग्गा उसले प्राप्त गरेन। किन भन्दा हुँदै भित्र हृदयको चोट विश्वको कुनै डाक्टरले पनि ठिक पार्न सक्दैन, भित्र हृदयको चोट कसैले पनि निको पार्न सक्दैन। तर मात्रै प्रभु यीशु ख्रीष्टले यो चोटलाई निको पार्न सक्ने थियो। तर यो मान्छेले यीशुलाई नचिनेकोले, प्रभु यीशु ख्रीष्टलाई ग्रहण नगरेकोले उसको चोट निको यस उहाँले पार्नुहुन्छ भन्ने कुरोको ज्ञानै नभएको खण्डमा आज उसले आफ्नो जिन्दगीको आत्महत्या गर्न पर्यो। कति नमिठो अनि कति तितो कुरा। यसैले तपाईँ र ममा पनि लागेको चोट प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो सब चोटलाई निको पारिदिनुहुन्छ। यो चाहिँ चिलमा भएको चारौँ गुण हो। अब 5औं गुण, यो चिल चाहिँ कस्तो खालको एउटा पंक्षी रहेछ जो परमेश्वरले तपाईँ र ममा खोजिरहनु भएको छ कि यो चिल जस्तो तपाईँ र म बन्यो भने हाम्रो हृदयभित्र बोलेको आगो कहिले पनि निभ्ने छैन। 5औं चाहिँ यो चिल चाहिँ कस्तो रहेछ अरे भन्दा हुँदी उनी चाहिँ फुर्ती हुन्छ भनिकन लेखिएको छ। यो चाहिँ हामी बाइबलमै पाउँछौँ। पढ्नुहोस् त भाइ, सायद हामी यो कहाँ पाउँछौँ भने नि 2 सामुएलको किताब 1 अध्यायको 23 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ, 2 सामुएलको किताब 1 अध्यायको 23 पदलाई पढिदिनुहोस् कृपया। साउल र योनातान आफ्ना जीवनकालमा प्रिय र मनोहर थिए, प्रिय अनि मनोहर थिए, अनि उनीहरूको मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू चिलहरू भन्दा फुर्तिला थिए। चिल चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी परमेश्वरको वचनमा पनि लेखेको कुरा पायौँ, चिल चाहिँ फुर्ती हुन्छ। तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिभ्नका लागि हो भने तपाईँ र म पनि चिल जस्तो फुर्ती हुनुपर्छ। तपाईँ र म अल्छे हुनु हुँदैन, तपाईँ र म अल्छी हुनु हुँदैन कि आज सङ्गति भनेपछि फुर्ती भएर कुदिहिँड्ने, सङ्गति भनेपछि 10 काम छोडेर पनि अब कहाँ कटेज मिटिङ हुन्छ कि कहाँ फ्यामिली प्रेयर हुन्छ कि कुन जग्गामा प्रार्थनाको सेवा हुन्छ कि आइतबारको सेवा हुन्छ कि प्रचारको सेवा हुन्छ कि तपाईँ र म फुर्ती हुनुपर्छ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यी दिनहरूमा थुप्रै प्रभुका जनहरू पनि अल्छी भएको छ, जसले गर्दा हुँदी तपाईँ र मेरो हृदयभित्रको आगो निभेको छ। आज तपाईँ र म एउटा निभिएको विश्वासी, आधा मरेको विश्वासी तपाईँ र म आज बनेर जिराखेका हुन्छौँ कि आज परमेश्वरले तपाईँ र ममा यो कुरो खोजेको होइन र। यसै कारण परमेश्वरको वचनले बताउँदछ, ए अल्छे हो, उठा कमिला कहाँ जाऊ र केही पाठ सिका भनिकन भन्छ। कृपया आउनुहोस् त भाइ, देखिकन 6 अध्यायको हामी पाउँछौँ। हितोपदेशको किताब 6 अध्यायको 6 पदलाई पढिदिनुहोस् कृपया भाइ। हितोपदेशको किताब 6 अध्यायको 6 पदलाई पढिदिनुहोस्। हे अल्छे कमिला कहाँ जाऊ, त्यसका चालहरू विचार गर र बुद्धिमान बना। तिमी बुद्धिमानी बन्नुपर्छ। तिमी बुद्धिमानी हौ, उसको चाललाई तिमीले विचार गर। उसको चाल चाहिँ कस्तो छ, ऊ कति फुर्तिलो छ, ऊ एकछिन पनि बस्दैन, ऊ काम गरिबस्छ। मलाई सृष्टिकर्ताको काम गर्न देऊ। के तपाईँ र म अल्छी भएका छैनौँ? पहिला प्रभुलाई पाउँदा हाम्रो हृदयमा कस्तो चाहना हुन्थ्यो, सङ्गति बनेपछि हामी मर्थ्यौँ, हामी मेट्थ्यौँ। तर यी दिनहरूमा यो सङ्गतिहरू तपाईँ र मैले त्यति साह्रो गर्न चाहेका छैनौँ। यसैले अब यस जग्गाबाट चाहिँ तपाईँ र म निस्कन्द हुँदी चाहिँ अब यो कोरोना भाइरस खतम भएर लकडाउन सकिएर तपाईँ र म यो लकडाउनदेखि बाहिर निस्कँदाखेरि चाहिँ तपाईँ र म एउटा चिल जस्तो एउटा फुर्तिलो भएर निस्किनुपर्छ। सङ्गतिको लागि तपाईँ र म फुर्ती हुनुपर्छ। प्रभुको काम गर्नको लागि तपाईँ र म फुर्ती भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो चिलमा पाइने आज 5औं गुण चाहिँ के रहेछ? फुर्ती। अब 6औं गुण, यो चिलमा पाइने 6 क्यारेक्टर अथवा 6औं गुण चाहिँ के रहेछ भन्दा हुँदी यो चिल मात्र एउटा यस्तो खालको पंक्षी रहेछ जसले चाहिँ आफ्नो छोराछोरीहरूलाई तालिम दिन्छ भन्छ। आउनुहोस् त भाइ, यो कुरा हामी प्रस्थानको किताब व्यवस्था विवरणको किताब 32 अध्यायको 11 पदमा छ। कृपया पढ्नुहोस्। व्यवस्था विवरणको किताब 32 अध्यायको 11 पदलाई पढिदिनुहोस् भाइ।
जसरी गरुडले आफ्नो गुड घचघच्याउँछ गुडलाई घचघचाउँछ आफ्नो बच्चाहरूमाथि पखेटा पनि फरफराउँछ आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बोक्छ। हेर्नुहोस् त, ऊ हिलाउँछले गुरलाई घरि पखेटा पार्टी बोक्छ भनिकन भनिराखेको छ। चिल चाहिँ एउटा यस्तो खालको पंक्षी हो जसले आफ्नो छोराछोरीलाई तालिम दिन्छ। तपाईहरु बुबाहरू हुनुहुन्छ के तपाईले आफ्नो छोरीहरूलाई तालिम तपाईले दिनुभएको छ? परमेश्वरको वचनमा बाइबलमा अझै मिठो प्रकारले लेखेको छ, पढिदिनुस् भाइ। यो हितोपदेश किताब 22 अध्यायको 6 पदमा आफ्ना नानीहरूलाई तालिम दियो र मात्रै वृद्धकालसम्म उनीहरूले त्यसलाई पक्रेर राख्न सक्छ भनिकन बताउँदछ। कृपया पढ्नुस् भाइ। बालकलाई जुन बाटोमा त्यो हिँड्नु पर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। बालकलाई तालिम देऊ कुन बाटोमा हिँड्नु पर्छ। के तपाईँ र मैले सेवा संगतिको तालिम दिएका छौं? के प्रार्थना गर्ने तालिम तपाईँ र मैले दिएका छौं? के तपाईँ र मैले विशेष गरिकन वर्ल्डली शिक्षा, संसारमा पाइने सब प्रकारको ज्ञान बुद्धिको लागि तपाईँ र मैले ट्युसन पढाउँछौँ हाम्रो नानीहरूलाई? खर्च तपाईँ र मैले गर्छौँ, लाखौं खर्च तपाईँ र मैले गर्छौँ। कि तर तपाईँ र मैले आत्मिकी प्रभुको वचन बाइबल क्लासको लागि, बाइबल शिक्षाको लागि के तपाईँ र मैले खर्च गरेका छौँ? के तपाईँ र मैले यो कुरो गरेका छौँ? चिल जस्तो तपाईँ र म बन्नु पर्यो, आफ्नो छोरालाई छोरीहरूलाई ठिक तालिम दिने, संगतिमा लगेर तालिम दिने, प्रार्थनाको तालिम दिने र मात्रै तपाईँ र मेरो हृदय भित्र बलेको आगो कहिले पनि निप्दैन। तर यो प्रकारको कुरा हामी पाइँदैनौँ। थुप्रै परमेश्वरको जनहरू पनि हुनुहुन्छ, थुप्रै परमेश्वरको सेवकहरू पनि हुनुहुन्छ। आज बढ्दै गरेको जवानहरूलाई तालिम दिन चाहँदैनन्, बढ्दै गरेको परमेश्वरको सेवकहरूलाई शिक्षा अनि तालिम दिन चाहँदैनन्। एक प्रकारको उनीहरूको हृदयभित्र एक प्रकारको चडक्का आज दुख्ने कारणहरू बन्छ। कतै मलाई उछिनेर लाने त होइन, यस्तो खालको विचारले तपाईँ र म कहिले पनि गरुड, तपाईँ र म कहिले पनि चिल जस्तो तपाईँ र म बन्न सक्दैनौँ। यसैले तपाईँ र मैले कुनै पनि हालतमा तपाईँ र मैले हाम्रो नानीहरूलाई ठीक तालिम दिन सक्नुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना बाउ हामी पाउँछौँ जसको नाम चाहिँ एली हो। ऊ परमेश्वरको सेवक थियो, उनी परमेश्वर घरमा बस्दथे, उनी यस्तो महान मान्छे उनी बनेका थिए। तर उसले आफ्नो छोरा र छोरीलाई चाहिँ, उसको छोराहरूलाई चाहिँ उसले तालिम दिएको कुरा हामी पाउँदैनौँ। जसले गर्दा उनी सानोदेखि नै उसको छोराहरू चाहिँ दुष्ट भए, प्रभुलाई नचिन्ने भयो भन्छ। पढ्नु निकाल्नु भयो भाइ, आउनुहोस् दया गरिकन पढ्नुहोस् त। यो कुरा हामी सायद पहिलो सामुएलको किताब 2 अध्यायको 12 पदमा पाउँछौँ। पढ्नुहोस् भाइ। एलीका छोराहरू अधम मानिसहरू थिए, दुष्ट र अधम मानिसहरू थिए। उनीहरूले परमप्रभुलाई चिन्दैनथे। हेर्नुहोस् त, परमप्रभुलाई चिन्दैनथे। एउटा बाउ परमेश्वरको सेवक हो, छोराहरू पनि परमेश्वरको सेवक हुनुपर्नेमा उनीहरूले परमेश्वरलाई चिन्न पर्ने थियो। किन चिन्न सकेन? बाउले चाहिँ सेवामा अत्यन्तै बेसी लागि परेकोले आफ्नो छोराहरूलाई तालिम दिन नसकेको खण्डमा आज प्रभुलाई नचिन्ने दुष्ट मान्छे भएको कुरा हामी पाउँछौँ। यसैले हामीले परमेश्वरको सेवा गरिराखेका छौँ, यसको बीच पनि आफ्ना नानीहरूलाई चाहिँ ख्रिस्टीय तालिम तपाईँ र मैले दिन सक्नुपर्छ। यो भयो छैटौं चिलको गुण। अब अन्तिम गुण हेरिकन हामीले यस वचनलाई राख्नेछौँ। उसको अन्तिम गुण चाहिँ के रहेछ? 7औं गुण चाहिँ विशेष गरिकन जब पनि चिल बुढो हुन्छ, ऊ चट्टानमा जाँदो रहेछ अनि चट्टानमा गइसकेपछि चाहिँ सूर्यलाई, घामलाई हेर्दै उनी मर्दा रहेछ। जब पनि उनी वृद्ध हुन्छ, उसको मर्ने बेला आएको उसलाई थाहा हुन्छ, अब यस पृथ्वीबाट मैले आफ्नो जिन्दगीमा अहिले अन्त हुनेछ। र ऊ चट्टानमा गएर बस्दा रहेछ कयौं दिनसम्म, र उसले घामलाई हेरिबस्छ र घामलाई हेर्दै उसले आफ्नो जिन्दगीको अन्त उसले गर्छ। उसले घामलाई हेर्दै मरेको हामी देख्छौँ। तपाईँ र म के यो गुण तपाईँ र ममा छ? तपाईँ र म, तपाईँ परमेश्वरको हृदयको चाहना छ हामी पनि चिल जस्तै जिन्दगीको अन्तिमसम्म ख्रिस्टलाई हेर्दै, अघि मैले भनिसके यो सूर्यले चाहिँ प्रभु यीशु ख्रिस्टलाई देखाउँदछ। मल्लाकी किताब 4 अध्यायको 2 पद अनुसार चाहिँ तपाईँ र मैले पनि आफ्नो जिन्दगी चाहिँ ख्रिस्ट प्रभुलाई हेर्दै त्यो सूर्यलाई हेर्दै तपाईँ र मैले अन्त गर्नुपर्छ। र बाँचुन्जेल पनि त्यो सूर्यलाई तपाईँ र मैले हेरिबस्नुपर्छ, त्यो घामलाई तपाईँ र मैले हेरिरहनुपर्छ, र त्यो घामलाई हेर्दै तपाईँ र मैले आफ्नो जिन्दगीको अन्त गर्नुपर्छ। र मात्रै तपाईँ र मेरो हृदयभित्र बलेको आगो कुनै पनि हालतले निप्दैन,
कुनै पनि हालतले निप्नेवाला छैन, निप्दैनन् पनि। यसैले के तपाईँ र मैले यो बाटोमा के प्रभु यीशु ख्रीष्ट तपाईँ र मैले लगातार हेरिराखेका छौँ? प्रभु यीशु ख्रीष्टमाथि तपाईँ र मैले आफ्नो नजर तपाईँ र मैले लगाएका छौँ कि यो धार्मिकताको किरणमा तपाईँ र मेरो ध्यान छ कि तपाईँ र मैले पैसा रुपियाँमा ध्यान बेसी दिएका छौँ, अभिलाषामा तपाईँ र मैले बेसी ध्यान दिएका छौँ, संसारमा विभिन्न प्रकारको घर बनाउने कुरोमा तपाईँ र मैले ध्यान दिएका छौँ, विभिन्न प्रकारको बङ्गला गाडी किन्ने सम्बन्धमा तपाईँ र मैले ध्यान दिएका छौँ। यसो होइन, पृथ्वीमा बाँचुन्जेलसम्म तपाईँ र मैले धार्मिकताको किरणलाई हेर्नुपर्छ र मर्दा पनि यीशु ख्रीष्टलाई हेर्दै मर्नुपर्छ। र यो मृत्यु नै सबभन्दा मिठो मृत्यु, स्वादिलो मृत्यु हुन जान्छ। जुन मान्छेले प्रभु यीशु ख्रीष्टलाई हेर्दै मर्छ उसको निम्ति थुप्रै आशिषहरू राखिएको कुरा हामी पाउँछौँ। र आउँ परमेश्वरमा आज यो अन्तिम सेवामा, अन्तिम घडीको यो सेवाकाईमा तपाईँ र मैले निर्णय लिउँ कि तपाईँ र ममा यो चिलमा पाइने 7वटा स्वभाव छ। यदि छैनन् भने तपाईँ र मैले आज लिनुपर्छ। यो 7वटा स्वभावले चाहिँ तपाईँ र मेरो हृदयभित्र बलेको आगो निभ्न दिने छैन। यो 7वटा चिलको स्वभावमध्ये म तपाईँ र ममा यदि तपाईँ र मैले लिउँ भने चाहिँ तपाईँ र मेरो हृदयभित्र बलेको आगो कहिले पनि निभ्ने छैन। ल अन्तिम फेरि लेवीको किताब 6 अध्यायको 13 पदलाई पढिकन हामी बन्द गर्नेछौँ। कृपया पढ्नुहोस् भाइ, लेवीको किताब 6 अध्यायको 13 पदलाई पढिदिनुहोस् कृपया। आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले पनि ननिभोस्। परमेश्वरले यो आगो सल्काएको छ। यो लकडाउन भरिरहेको सेवाकाईले अब यो बलेको आगो जीवनमा कहिले पनि ननिभोस्। परमेश्वरले वचनमा आशिष दिएको हुन्। यो 4 प्रकारको चिलको स्वभावलाई बोकिकन हाम्रो हृदयभित्र बलेको आगोलाई अझै चखिलो पार्दै, अझै ननिभिकन सदैव हाम्रो हृदयमा यो आगो बलिरहनमा परमेश्वरले सहायता गरेको हुन्। परमेश्वरले वचनमा आशिष दिएको होस्। फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।